दर्शकवृन्द नमस्कार। कार्यक्रम स्वस्थ जीवनको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम लिएर आज पनि हामी उपस्थित भएका छौँ एनटिभी प्लस, एनटिभी कोहलपुर र एनटिभी इटहरीका पर्दाहरूमा। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीचको सहकार्यमा यो कार्यक्रम निर्माण एवं प्रसारण हुने गर्छ। कार्यक्रममा हामी स्वास्थ्य सम्बन्धी विभिन्न जानकारीहरू प्रस्तुत गर्ने गर्छौँ। त्यसका लागि केही विज्ञहरूलाई आमन्त्रण गरेर कुराकानी पनि प्रस्तुत गर्ने गर्छौँ अनि केही रिपोर्ट प्रस्तुत गर्छौँ अनि केही सन्देशहरू पनि प्रस्तुत गर्छौँ। समग्रमा स्वास्थ्य सम्बन्धी हाम्रो दैनिक जीवनमा आइपर्ने विभिन्न समस्याका समाधान हामी यस कार्यक्रममा खोज्ने प्रयास गर्छौँ। दर्शकवृन्द, समृद्ध नेपाल सुखी नेपाली। हामी सबैले भनिरहेका छौँ यो पछिल्लो समयमा समृद्धिका लागि के चाहिन्छ, विकासका लागि के चाहिन्छ, सुखका लागि के चाहिन्छ, ती विषयहरू खोतल्दै जाँदा स्वास्थ्य सबैभन्दा पहिला आउँछ। मुख्य आधार स्तम्भ हो स्वास्थ्य समृद्धिका लागि। यदि हरेक नागरिक स्वस्थ भएनन् भने त्यो देश, त्यो समाज समृद्ध हुन सक्दैन। यही कुरालाई मध्यनजर गर्दै नेपालको संविधानमा पनि स्वास्थ्यलाई मौलिक हकको रूपमा व्यवस्था गरिएको छ। यसको अर्थ हुन्छ कि हरेक नेपाली नागरिकले आधारभूत स्वास्थ्य सेवा निःशुल्क पाउनै पर्छ। के पाइरहेका छन् त? कमी कमजोरी भइरहेका छन् भने कहाँ भइरहेका छन्, हामी यो पनि खोज्ने प्रयास गर्छौँ यो कार्यक्रममा। तर धेरै जसो चाहिँ तपाईँ हाम्रै दैनिक जीवनमा आइपर्ने समस्याहरूको समाधान हामी बढी खोज्ने गर्छौँ। यसका लागि हामी नीति निर्माण तहका व्यक्तिहरूसँग पनि कुराकानी गर्ने गर्छौँ, विज्ञहरूसँग पनि कुराकानी गर्ने गर्छौँ अनि विभिन्न जानकारी पनि प्रस्तुत गर्ने गर्छौँ। हजुर, यसरी यो 1 घण्टाको अवधिमा हामी विभिन्न सामग्री प्रस्तुत गर्ने गर्छौँ। आज पनि हामीसँग त्यस्तै केही सामग्री रहेका छन्। आउनुहोस् त्यतातिर प्रवेश गरौँ। स्वास्थ्यको कुरा गर्दा कोरोना भाइरसको कुरा त गर्नै पर्छ यतिखेर, किनभने हाम्रो देशलाई मात्र होइन सिङ्गो संसारलाई यसले पिरोलिरहेको छ र नेपालमा यो एकदमै उच्च बिन्दुमा पुगेको छ। मृत्युदर पनि निकै बढिरहेको छ। अब हरेक नागरिकले स्वास्थ्य सेवा पाउनुपर्छ निःशुल्क भनेर संविधानमा पनि व्यवस्था गरे अनुरूप नै सरकारले पनि त्यसको लागि पहल गरिरहेको छ। यो महामारीमा त्यो झन् धेरै आवश्यक महसुस हुन्छ। सातै प्रदेशका 35वटा कलेज अर्थात् मेडिकल कलेज र हस्पिटलहरूसँग सरकारले सम्झौता गरेको छ भर्खरै कि त्यहाँ अब कोरोनाको उपचार निःशुल्क हुनेछ। त्यहाँ के कति खर्च भयो त्यो सरकारले पछि सोधफाना गर्नेछ। यस अगाडि पनि निःशुल्क गरिएको छ। केही अस्पतालहरूमा 35वटा अस्पतालहरू थप गरिएको छ। यो विषयमा हामी जानकारी प्रदान गर्नेछौँ। ती कहाँ कहाँ हुन् भन्ने कुरा पनि हामीले प्रस्तुत गर्नु छ। अनि अर्को कुरा, दर्शक महानुभावहरू, पछिल्लो समयमा अक्सिजनको अभाव भयो भनेर हामीले धेरै सुन्ने गऱ्यौँ। त्यो वास्तवमा हो पनि। धेरै अस्पतालहरूमा अक्सिजन नपाएरै केही व्यक्तिहरूको, बिरामीहरूको मृत्यु भएको दुःखद खबर पनि हामीले यहीँबाट सुनाउनु पर्यो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यतिखेर चाहिँ अक्सिजनको आपूर्ति 95% भएको भनेर जनाएको छ र बाँकी 5% ठाउँमा पनि यो साता पुरा हुन्छ भनेर जनाएको छ। खास कुरा के हो त? विस्तृत जानकारी हामी विशेष रिपोर्टमा आज सुरुमै प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, फेरि पनि हामी प्रसङ्ग कोरोनाकै उठाउनेछौँ। कोरोनाको यो महामारीको समयमा हामी कसरी बच्ने, होम आइसोलेसनमा बस्दाखेरि कस्ता कुरामा ध्यान दिने, खानपानमा कसरी ध्यान दिने जस्ता कुराहरू आजको स्वास्थ्य संवादमा हामी प्रस्तुत गर्नेछौँ। जुन सेगमेन्ट अर्थात् संवाद हामीले हरेक दिन प्रस्तुत गर्ने गरेका छौँ। एकजना विज्ञसँग अर्थात् पोषणविदसँग हामीले यस विषयमा कुराकानी गरेका छौँ। होम आइसोलेसनमा धेरै व्यक्तिहरू रहेको आजको परिप्रेक्ष्यमा यो कुराकानी आवश्यक र सान्दर्भिक हुन्छ भन्ने हामीलाई लागेको छ। अर्को कुरा, हामी हाम्रो जीवनशैली कस्तो हुनुपर्छ, हामी स्वस्थ रहन हामीले खानपानमा कसरी ध्यान दिनुपर्छ, शारीरिक अभ्यास कस्तो गर्नुपर्छ, हामीले के कस्ता कुरामा ध्यान दिनुपर्छ भनेर जीवनशैली कस्तो हुनुपर्छ भन्ने विषय समेटिएको एउटा सेगमेन्ट पनि प्रस्तुत गर्नेछौँ। अर्थात् एकजना विज्ञले केही सुझावहरू प्रदान गर्नुभएको छ। त्यो हामी आजको कार्यक्रममा पनि प्रस्तुत गर्नेछौँ। एउटा सेगमेन्ट रहेको छ। अनि दर्शकवृन्द, हामी अन्य विषयका पनि छोटा छोटा सामाजिक सन्देशहरू प्रस्तुत गर्नेछौँ, जुन सन्देशहरू हाम्रो जीवनसँग प्रत्यक्ष सरोकार राख्ने हुनेछ। यसरी यो 1 घण्टामा हामी फरक विषयमा फरक कुराहरू, जानकारीहरू प्रस्तुत गर्नेछौँ। सुरुवातमा भने समसामयिक विषयमा हामीले तयार पारेको यो रिपोर्ट
एकैछिन हेरौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19 का संक्रमितका उपचारको लागि देशभरका 30 अस्पतालमा कोभिड-19 केयर युनिट सञ्चालन गर्ने भएको छ। मन्त्रालयले देशभरिका सरकारी तथा निजी अस्पतालमा कोभिड-19 केयर युनिट सञ्चालनका लागि सम्झौता गरिएको जानकारी दिएको छ। ती अस्पतालमा संक्रमितले निशुल्क उपचार पाउनेछन्। प्रदेश नम्बर 1 मा 1, प्रदेश नम्बर 2 मा 2, बागमती प्रदेशमा 17, गण्डकी र लुम्बिनी प्रदेशमा 2 तथा सुदूरपश्चिम प्रदेशमा 6 अस्पताल छन्। ती अस्पतालमा संक्रमण र सामान्य लक्षण भएका बिरामीको उपचार गरिन्छ। साथै कोरोना भाइरसबाट संक्रमित बिरामीका लागि अत्यावश्यक रहेको अक्सिजन केही समय अघि हाहाकार नै मचिएको थियो, तर सबैतिरबाट व्यवस्थापन भएकाले 95% समाधान भइसकेको छ। आउने साताभित्र 100% आपूर्ति हुन सक्ने गरी व्यवस्थापन भएको उहाँले बताउनुभयो। ओमनबाट 560 थान र चीनबाट 2000 थान सिलिन्डर सरकारले ल्याएको छ भने निजी कम्पनीहरूले समेत सिलिन्डर ल्याएकाले 4000 भन्दा बढी सिलिन्डर भित्रिएको मन्त्रालयको तथ्याङ्क छ। 18000 सिलिन्डर ल्याउने अन्तिम तयारी भएकाले यो साताभित्र अक्सिजनको समस्या सबै हल हुने प्रवक्ता गौतमले जानकारी दिनुभयो। अक्सिजन भण्डारणको समस्या भएकाले ट्रमा सेन्टर, शिक्षण अस्पताल महाराजगञ्ज, नेपालगञ्ज मेडिकल कलेजमा भण्डारण गरिँदै आएको छ। मन्त्रालयले भेन्टिलेटर, आइसियु र एचडियुमा भएका बिरामीको संख्याको आधारमा अस्पतालहरूलाई अक्सिजन वितरण गर्दै आएको छ। केही समय अघि काठमाडौँमा भएका अक्सिजन प्लान्ट बिग्रने समस्या भएकाले आपूर्ति समस्या भएको, तर यो समस्या समाधान भइसकेको मन्त्रालयले जनाएको छ। मन्त्रालयले भेन्टिलेटर, आइसियु र एचडियुमा भएका बिरामीको संख्याको आधारमा अस्पतालहरूलाई अक्सिजन वितरण गर्दै आएको छ। केही समय अघि काठमाडौँमा भएका अक्सिजन प्लान्ट बिग्रने समस्या भएकाले आपूर्ति समस्या भएको, तर यो समस्या समाधान भइसकेको मन्त्रालयले जनाएको छ। नयाँ भेरिएन्ट B.1.617 का पनि नयाँ 3 प्रजातिहरू छन्। ती हुन् B.1.617.1, B.1.617.2 र B.1.617.3 जुन एक अर्कामा अलिकति फरक रहेका छन्। यो नयाँ प्रजातिका कोरोना भाइरस सर्ने दर विभिन्न देशमा उच्च रहेको छ। यस प्रकृतिका संक्रमण भएका व्यक्तिहरूमा संक्रमणको जोखिम पनि बढी पाइएको छ। जसलाई संक्रमण भइरहेको छ, जटिलता पनि अलि बढी हुने पाइएको छ। धेरैले यो नयाँ प्रजातिलाई कोभिड-19 विरुद्धको खोपले काम गर्छ कि गर्दैन भन्ने प्रश्न पनि गर्नुभएको छ। हालसम्म हामीलाई प्राप्त जानकारी अनुसार नयाँ प्रजातिको भाइरसलाई पनि यो खोप प्रभावकारी नै छ। खोप लगाएका व्यक्तिमा यो प्रजातिको संक्रमण हुँदा मृत्यु हुने र सिकिस्त हुने दर खोप नलगाउने व्यक्तिको तुलनामा एकदम कम छ। त्यसकारण यो नयाँ भेरिएन्टबाट पनि बच्ने उपाय भनेको दूरी कायम गरेर बस्ने, 3 लेयरको मास्क लगाउने, हावा ओहोर दोहोर हुने ठाउँमा बस्ने, भिडभाडबाट टाढा रहने र खोक्दा हाच्छिउँ गर्दा नाक र मुख राम्ररी छोप्ने र बेला बेलामा हात सफा गर्ने हो। नयाँ प्रजातिका भाइरस एक अर्कामा सर्ने दर उच्च रहेकोले यहाँहरूलाई सकभर घरबाट बाहिर ननिस्किनु हुन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक अनुरोध गर्दछ। दिदी, मास्टर मास्क छ दिनु न 3टा। भाइ, एउटा कुरा भनौँ? भन न दिदी। थाहा छ, सही तरिकाले मास्क लगाए मात्रै कोरोनाबाट बस्न सकिन्छ नि। लगाउने त हो, अब लाउन पनि सही र गलत तरिका हुन्छ र दिदी। सही तरिका हुन्छ नि भाइ। पहिला साबुन पानीले हात धुने, मास्क सफा छ छैन हेर्ने, मास्क पाल परेको छ कि छैन हेर्ने, फेरि 3 पत्र भएको मास्क मात्रै लगाउने हो। अनि यो मास्कमा 3 पत्र छ त? छ नि। ल हेर्नुहोस् त, मास्क लगाउँदा यसको डोरीमा मात्र छुनुपर्छ। नाक, मुख, चिउनोमा टमक्क मिल्नुपर्छ। अनि अर्को कुरा, मास्क लगाइसकेपछि घरिघरि छुनु हुँदैन नि हातले। अनि यो फेरि प्रयोग गर्न मिल्छ र? कपडाको मास्क त धोएर लगाउँदा नि मिलिहाल्छ नि। हो, यसै गरी लगाउने हो नि मास्क।
घरबाट बाहिर निस्किँदा अनिवार्य मास्क लगाऊ। कोरोनाबाट आफू पनि बचौँ र अरूलाई पनि बचाऊ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र एनसेलद्वारा जनहितमा जारी। नमस्कार, म डाक्टर गणेश गुरुङ, म हाड जोड्ने विशेषज्ञ। म के भन्छ भने अब हामीसँग चाहिँ उमेर अनुसार हाड जोड्नेको समस्याहरू चाहिँ हुनसक्छ। मैले अघि नै भने बच्चाहरूलाई चाहिँ जङ्क फुडहरू नखानिदिनुहोस्। धेरै हाम्रो बच्चाहरू जङ्क फुड खान चाहिँ आजकल धेरै नै छन्। तिनले गएर अल्टिमेटली उसको हाड जोड्नेमा चाहिँ असर गर्न सक्छ र स्पेसली हाड कमजोरहरू हुनसक्छ, मसलहरू कमजोर हुनसक्छ र भोलि गएर त्योभन्दा पनि गएर उसको पछिलाई त्यसले असर गर्न सक्छ। र अर्को कुरा, बच्चाहरूलाई ओभर फिडिङ पनि नगरिदिनुहोस्, किनभने ओभर फिडिङ हुन साथै उनीहरूलाई चाहिँ ओबिसिटी हुनसक्छ। अहिले हाम्रो देशमा पनि यो बच्चाहरूको ओबिसिटी जुन किसिमको मोटापनको चाहिँ अवस्था धेरै आइरहेको छ, त्यो हुनलाई चाहिँ हामीले रोक्नु पर्छ। त्यसले पनि अल्टिमेटली गएर चाहिँ हाड जोड्नेलाई असर गर्न सक्छ। र अर्को कुरा चाहिँ अब धेरै चिसोमा बस्ने घुम्नेहरू पनि तपाईँहरूले आफ्नो जिउलाई तन्दुरुस्त बनाएर राख्नु पर्यो। खानेकुरोमा तपाईँहरूले सागसब्जीहरू प्रशस्त मात्रामा खानुहोस्, गेडागुडी खानुहोस्, हाई प्रोटिन खाना खानुहोस् र रोटीहरू खानुहोस्। हाई प्रोटिन भनेर तपाईँले मासु नै खानुपर्छ भन्ने धेरै जरुरी छैन। गेडागुडीहरू प्रशस्त मात्रामा खानुहोस्। रेगुलर एक्सर्साइजहरू गर्नुहोस्। मुटुलाई मात्रै होइन, हाड जोड्नेलाई त्यसले धेरै नै ठुलो असर गर्न सक्छ, धेरै राम्रो गर्छ। त्यस कारणले म के भन्छु भने हाम्रो विशेष गरेर हाम्रो बुढाबुढीहरूमा ढाडको चाहिँ समस्याहरू हुन्छन्, यङ एजमा पनि ढाडको समस्याहरू हुन्छन्। त्यो समस्याहरूलाई समाधान गर्न तपाईँहरूले आफ्नो समस्यालाई स्पेसली बच्चाहरूमा ढाडको समस्या भयो भने तुरुन्तै डाक्टरहरूलाई चाहिँ सल्लाह लिनुहोस्। यङ एजमा पनि ढाडको समस्या छ भने तपाईँले तुरुन्तै डाक्टरहरूलाई सल्लाह लिनुहोस्। र बुढाबुढीमा चाहिँ हाम्रो यो डिजेनेरेटिभ प्रोसेस जुन के भनौँ न, हाड जोड्ने खिने कारणले चाहिँ बढी ढाड दुख्ने हुनाले तपाईँले साधारण मेडिकेसनबाट साधारण उपचारबाट भएन भने सम्बन्धित विशेषज्ञलाई तपाईँले गएर चाहिँ सेवा लिनुपर्ने हुनसक्छ। अर्को कुरा चाहिँ अब उमेरको कारणले हाम्रो ढाडहरू मुखको मुभमेन्ट कम हुने, ढाड बेसी दुख्ने, खुट्टातिर चाहिँ झमझम भने अथवा चाहिँ हात खुट्टामा झमझम हुने र टाउकोमा चाहिँ ढाड दुख्ने समस्या भयो भने चाहिँ तुरुन्तै तपाईँहरूले चाहिँ सम्बन्धित हाड जोड्ने डाक्टरहरूलाई चाहिँ तपाईँले सहयोग लिनुपर्ने जरुरी हुन्छ। किनभने त्यो बेलामा गएर नसाहरूलाई च्यापेको अवस्था हुनसक्छ। भित्रको हाम्रो स्पाइनल क्यानल भन्छ, त्यो चाहिँ त्यसको चाहिँ साँघुरोपन भएर नसालाई च्यापेको अवस्था हुनसक्छ। त्यसले गर्दा भोलि गएर पर्मानेन्ट नसालाई असर गरेर दुख्ने अवस्था के अरे पर्मानेन्टली न्युरोलोजी डेफिसिट हुनसक्ने अवस्था हुने हुनाले तपाईँले त्यसको जरुरी हुन्छ। त्यस कारणले त्यस्तो बेलामा तपाईँले चाहिँ तुरुन्तै गएर चाहिँ सेवा लिनु, सल्लाह लिनु चाहिँ जरुरी हुनसक्छ हैन। र अर्को कुरा चाहिँ के छ भने कुनै पनि दुखाइ, हाड जोड्नेमा कुनै पनि दुखाइ साधारण औषधिबाट तपाईँले दुखाइ कम भएन भने, रिलेन्टलेसली दुखिराख्यो भने चाहिँ तुरुन्तै सम्बन्धित उसलाई चाहिँ गएर चिकित्सकहरूलाई चाहिँ, चिकित्सक भन्नाले स्पेसली अर्थोपेडिक सर्जनलाई चाहिँ गएर तपाईँहरूले चाहिँ सहयोग लिनुपर्छ। किनभने त्यसमा धेरै कारणले दुख्नेको थुप्रै कारणमध्येको त्यो डेन्जर कारण अरू भनौँ नि कुनै खतरनाक कारणहरू पनि हुनसक्छ। जस्तो भन्नु त्यसमा ट्युमरहरू हुनसक्छ अथवा त्यसमा चाहिँ अरू कारण पनि भएन हुनाले त्यसको कुरालाई चाहिँ तपाईँले गर्नु पर्यो। र अर्को कुरा, स्पोर्ट्स इन्जुरीहरूमा हामी धेरै कुराहरू स्पोर्ट्स इन्जुरीमा छ। स्पोर्ट्समा गर्दाखेरि कुनै पनि एक्सर्साइज गर्दा, स्पोर्ट्समा जाँदाखेरि चाहिँ तपाईँले वार्मअप राम्ररी वार्मअप गरेर मात्रै आफ्नो चाहिँ स्पोर्ट्सहरू अथवा चाहिँ एक्सर्साइजहरू गर्नुहोस्। बिना वार्मअप हेभी एक्सर्साइज गर्दाखेरि पनि भोलि गएर त्यसको नसाहरू, लिगामेन्ट्सहरूमा अथवा मसलहरूमा चाहिँ त्यसको स्ट्रेन हुने हुनाले त्यसले गएर पर्मानेन्ट तपाईँहरूले दुःख दिने हुनसक्छ। र अनएकस्टम एक्सर्साइजहरू तपाईँहरूले नगरिदिनुहोस्। म चाहिँ त्यो भन्छु, एक्सर्साइज गर्दा पनि अनएकस्टम भनेको मतलब गरेको बेलामा बेसरी गर्ने, नगरेको बेलामा नगर्ने, अथवा बेसरी गरेकै गर्ने खालको पनि हुँदैन। बिस्तारै ग्रेजुअली बढाउँदै लाने गर्ने खालको गर्नुपर्छ। त्यही भन्न चाहन्छु। र बच्चाहरूको जुन पुल एल्बोको कुरा छ, जन कि हात बच्चाहरूलाई तान्दाखेरि खुसुक यहाँको चाहिँ हड्डी खुस्केर बच्चाहरू हात चलाउने, बच्चाहरू रोएर दुःख दिने हुन्छन्, हातको चाहिँ हड्डी यहाँको जोड्नी खुस्किने हुन्छ। त्यसमा पनि तपाईँहरूले बच्चालाई विशेष गरी बोक्दाखेरि चाहिँ यसमा उसको चाहिँ शरीरमा समातेर उचाल्ने
र उचाल्दाखेरि पनि त्यस्तो किसिमको गर्ने र हातमा समातेर यसरी उचाल्ने हाम्रो टिपिकल नेपाली उखानमा भने नि मामा घर देखाउने भनेर हातमा उचाल्ने चलन छ। त्यस्तो किसिमको कुराहरू चाहिँ नगरिदिनुहोस्, यही कुरा भन्न चाहन्छु। दर्शकवृन्द, अब एकैछिन खानपानको कुरा गरौँ। एकजना पोषणविदसँगको कुराकानी हामी अब प्रस्तुत गर्दैछौँ। कोरोना भाइरसको यो महामारीको समयमा हामीले बच्नका लागि कस्तो खानपान गर्नुपर्छ, होम आइसोलेसनमा बसेका अर्थात् कोरोनाको कारणले सङ्क्रमित भएर घरमै बसेका व्यक्तिहरूले कस्तो खानपान गर्नुपर्छ, अस्पतालमा रहेका व्यक्तिहरूले पनि कस्तो खानपान गर्नुपर्छ, कस्तो जीवनशैली अपनायो भने हामी स्वस्थ रहन सक्छौँ, यसबाट बच्न सक्छौँ, यो विषयमा हामीले एकजना पोषणविदसँग कुराकानी गरेका छौँ। अब त्यही कुराकानी प्रस्तुत गर्दैछु। यो हाम्रो नियमित सेगमेन्ट हो स्वास्थ्य संवाद। आउनुहोस् एकैछिन यो हेरौँ। कोरोना भाइरसको सङ्क्रमण तीव्र रूपमा फैलिएको छ। अहिले अस्पतालहरू सङ्क्रमितले भरिभराउ छन्। गत वर्षको तुलनामा मृत्युदर पनि बढी छ। चिकित्सकहरूका अनुसार कोरोना निको हुने कुरा स्वयं व्यक्तिमा पनि भर पर्दछ। त्यसैले खानपान र जीवनशैलीमा परिवर्तन आवश्यक छ। जोसँग रोग प्रतिरोधात्मक क्षमता धेरै छ उसले रोगसँग सजिलै लड्न सक्छ। त्यसैले आइसोलेसनमा बसेका सङ्क्रमितहरूलाई रोग प्रतिरोधात्मक क्षमता बढाउने खानेकुरा खुवाउनुपर्छ। महामारीसँगै हामीले हाम्रो खानपान र जीवनशैलीलाई बदल्नु आवश्यक छ। अहिले कोरोना भाइरस सङ्क्रमण तीव्र गतिमा फैलिएका कारण नेपालका अधिकांश जिल्लामा निषेधाज्ञा जारी गरिएको छ। त्यसैले मानिसहरू घरभित्रै छन्। यस्तो बेलामा शारीरिक कसरत कम हुने हुँदा खानाको मात्रा नमिलेर मोटोपना, मधुमेह र प्रजनन स्वास्थ्यमा असर हुन सक्छ। कोरोना महामारीमा खानपान र जीवनशैली कस्तो हुनुपर्छ भन्ने बारेमा हामीले जनस्वास्थ्यविद डाक्टर अरुणा उप्रेतीसँग संवाद गरेका छौँ। एउटा त महत्त्वपूर्ण त मास्क नै हो र अहिलेको यो जुन किसिमको आएको छ त्यो पहिलाको भन्दा अलिकता यसको यो छिटो सर्ने भएको हुनाले र यसको सङ्क्रमण जटिलता बढी हुने भएको हुनाले दुईवटा मास्क लगाउनु भनिन्छ नि। एउटा यस्तो किसिमको, अर्को सेतो अर्को मास्क होइन, सर्जिकल मास्क जसलाई भनिन्छ। तर के छ भने मास्क बनाउँदाखेरि मान्छेहरूले आफैले पनि बनाएर कतिजनाले लगाउँछन्। त्यसलाई अलिकता दुईवटा तिनवटा पत्र भएर बनाउनु पनि सकिन्छ। त्यो एउटा पक्ष भयो। अब हात धुने भन्ने जुन साबुनले हात धुने हाम्रो पहिला भात खानुभन्दा अगाडि होइन, अब शौचालय गइसकेपछि हात धुने चलन थियो भने अब अहिले बाहिरतिरबाट आइसकेपछि पनि तुरुन्तै अथवा कोही मानिसहरूसँग भेटघाट गरिसकेपछि तुरुन्तै केही कुराहरू छोएपछि पनि तुरुन्तै यसको यो साबुन पानीले असाध्यै हात धुनुपर्छ होइन, बारम्बार। अब मैले सेनिटाइजर चाहिँ एकदम कम प्रयोग गर्छु, आफूसँग हुन्छ तर जब जुन ठाउँमा साबुन पानी हुँदैन त्यो ठाउँमा मात्रै प्रयोग गर्छु। त्यो एउटा पक्ष भयो। अनि अहिलेको बेलामा बचावटको लागि सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने यो हामीले बिर्सेको अथवा कसैले भन्यो भने पनि हामीले बिर्सिने चाहिँ यो भिडभाडमा नजाने। अहिले नेपालमा यति धेरै कतिपय ठाउँहरूमा एकदम धेरै मानिसहरूलाई सङ्क्रमण भएको महत्त्वपूर्ण कारणमध्ये, दुःखद कारणमध्ये यो बिहाहरू, भोजहरू जुन भयो नि, अनि विभिन्न किसिमको जात्राहरू भयो नि, त्यहाँ मानिसहरूले अब मास्क लाउनेले लगाए तर दूरी त कायम हुन सकेन। अनि त्यहाँ एकजनालाई भयो भने कतिजनालाई सर्ने हुन्छ। त्यसै कारणले गर्दाखेरि यो एकदम सामान्य किसिमका केही नियमहरू हामीहरूले दैनिक जीवनमा पालना गऱ्यौँ भने यसबाट यो सङ्क्रमणबाट बच्ने सम्भावना हुन्छ। यसको अर्थ फेरि हुँदै नहुने 100% भन्न पनि सकिँदैन, तर कमसेकम जोखिम धेरै कम हुन्छ। त्यो जोखिम कम भइसकेपछि अनि अलिकता जिन्दगीलाई सहज बनाउन सकिन्छ। जस्तो अहिले कोरोनाका बिरामीहरू धेरै भएर हस्पिटलहरू भरिएको अवस्था पनि छ, आइसियु पनि जुन अहिले खाली छैन हस्पिटलमा होइन। यस्तो हुँदा चाहिँ कोरोनाका बिरामीहरूले चाहिँ घरैमा बसेर उपचार गर्नुपर्ने जुन बाध्यता पनि रहेको छ, घरमा बसेर आफैले आफैलाई चाहिँ कसरी उपचार गर्न सकिन्छ, विशेष गरेर कोरोनाका बिरामीहरूले चाहिँ? कोरोनाको सङ्क्रमण भइसकेपछि त्यो जटिलता कम होस् नहोस् भनेर एउटा सबभन्दा पहिला आफूलाई र आफ्नो परिवारलाई बचाउनको लागि जो मानिसलाई सम्भव भएसम्म भिन्दै कोठामा बस्न सकिन्छ भने त्यो एउटा बस्नुपर्ने हुन्छ। अनि विभिन्न अध्ययनहरूले के देखाएको छ भने यो बेलामा मान्छेको शरीरमा रोगसँग लड्ने शक्ति कम भएको हुन्छ अथवा रोगसँग लड्ने शक्ति कम भइसकेपछि
हुने मान्छेहरूलाई कोरोना भएको हुने सम्भावना बढी भएको हुनाले विभिन्न किसिमका यस्ता किसिमका खानेकुराहरू खानुपर्छ जसले हामीलाई रोगसँग लड्ने शक्ति दियोस्। त्यसको अर्थ हामीले एकदम महँगो खालको बाहिरको खानेकुरा खाने भनेर होइन, घरकै स्वास्थ्यकर ताजा विभिन्न किसिमका झोलहरू जस्तो क्वाटीको रस, विभिन्न किसिमको तरकारीको रस, सुपहरू, यस्तो किसिमको खानेकुराहरू अनि पानीको बाफ लिने त्यो एकदमै महत्त्वपूर्ण छ। अनि अब अलिकता यस्तो बेलामा मानिसहरूको जिउ दुख्ने, कटकट खाने यस्तो भएको हुनाले त्यो बेलामा हामीसँग भएका दुख्न कम हुने औषधिहरू जस्तो अब सिटामोलहरू प्रयोग गर्न सकिन्छ। अनि अर्को एउटा यो बेलामा अर्को एकदमै महत्त्वपूर्ण बिर्सनै नहुने कुरा के छ भने छातीको यो विशेष गरी हाम्रो फोक्सोले राम्रोसँग धेरै प्राणवायु अक्सिजन जसलाई भन्छ त्यो फोक्सोमा राम्रोसँग जाओस् भनेपछि हामीले एकदमै पर्याप्त मात्रामा श्वास प्रश्वासको योगासन अथवा योगासनको ब्रिदिङ एक्सर्साइज जसलाई भन्छ श्वास प्रश्वासको व्यायाम गर्नुपर्छ र त्यो एकदम सजिलो पनि छ, मान्छेहरूलाई प्राय थाहा पनि छ। अहिले त विभिन्न रेडियो टेलिभिजनहरूमा पनि यसको बारेमा भनिन्छ, एकदम यो सजिलो छ, तैपनि मान्छेहरूले गर्दैन। यो मैले चाहिँ जसले कोरोना भएको मानिसहरू छन् उनीहरूलाई मैले तपाईँहरूले हरेक 2-2 घन्टामा 10 मिनट 15 मिनट अनुलोम विलोम गर्नुहोस्, श्वास प्रश्वास एकदम लामो सास लिनुहोस् भनेर भन्ने गर्छु। तर यति हुँदै यति गर्दै पनि एकदमै गाह्रो भयो, अक्सिजन अब सास फेर्न गाह्रो भयो भने त अस्पताल जाने बाहेक केही उपाय छैन। हो, अस्पतालमा एकदमै गाह्रो अवस्था हुन्छ, अस्पतालमा पनि बेड नपाएर समस्या छ। तर यस्तो बेलामा हामीले घरमा बसेर अक्सिजन ल्याऊ भनेर भन्न सक्ने अवस्था चाहिँ छैन। जो घरमै पनि बस्छ उसलाई कोरोनाबाट बच्नको लागि उसले इम्युनिटी पावर पनि बढाउनु पर्ने छ। कस्तो खानपिनको शैली अपनाउनु पर्छ त यो बेला विशेष गरी कोरोनाको जटिलता भएको, कोरोना सङ्क्रमण भएको मानिसहरूलाई विशेष गरी यदि जटिलता भयो भने यो मधुमेह भएको मानिसहरू लाई धेरै जटिलता हुन सक्ने सम्भावना र अहिले अध्ययनले के देखाएको छ भने यसले गर्दाखेरि आँखामा पनि समस्या पर्न सक्ने, त्यसमाथि पनि मधुमेह भएर समस्या कोरोना भएका मानिसहरूलाई आँखामा समस्या पर्न सक्ने भएको हुनाले मैले चाहिँ के भन्छु भने अहिले हामीहरूले अहिलेको स्वास्थ्यलाई राम्रो राख्नुको अर्थ अहिलेको लागि मात्रै होइन भविष्यको लागि पनि राम्रो राख्नु हो। त्यसै कारणले गर्दाखेरि मधुमेह भएको मानिसहरूले चाहिँ एकदमै आफ्नो खानेकुरामा ध्यान दिनुपर्छ र जुन तपाईँले भन्नुभयो मान्छेहरू घरमा बसेपछि अनेक किसिमले मजासित खाने भनेर त्यस्तो किसिमको खानाले यसै पनि समस्या परेका मानिसहरूलाई झन् समस्या पार्छ, मोटोपन बढाउन सक्ने सम्भावना हुन्छ। किनभने मान्छेले मजासँग खाने भनेपछि हामीले के विचार गर्छौँ भने एकदम बाहिरबाट ल्याएका एकदम पत्रु खानेकुराहरू खाने भन्ने विचार गर्छौँ। त्यस बालबालिकाहरूलाई त्यसै अनुसार दिइन्छ। यसैले गर्दाखेरि त्यस्तो किसिमको खानाको सट्टामा हामीहरूका भान्सामा सहजैसँग पाक्ने दाल भात तरकारी अचार दुध दही मोही जुन छ त्यो प्रयोग गर्नुपर्छ। एउटा पक्ष त्यो भयो। अनि अर्को हो हिँडडुल गर्न बाहिर गर्न गाह्रो छ। तर के छ भने खानेकुराहरू खाइसकेपछि त्यो खानेकुराहरू यदि राम्रोसँग शरीरमा शोषण भएन भने त्यसले शरीरमा रोगसँग लड्ने शक्ति बढाउन गाह्रो हुन्छ। त्यसै कारणले गर्दाखेरि त्यो शोषण होस् भनेर हामीले आफ्नै कोठामा योगासन त गर्न सक्छौँ नि, अथवा कसैको घर अगाडिपट्टि आँगन छ भने आँगनमा हामी घुम्न सक्छौँ होइन। तर त्यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। खाना बजारसँग खाने अनि दिनभरि बसेर टेलिभिजन हेर्ने अथवा कम्प्युटरमा काम गर्ने, विशेष गरी सहरमा गाउँघरको मानिसहरूको जिन्दगी अलि अर्कै हुन्छ। त्यो गरेपछि त शरीर मोटोपन पनि हुँदै जान्छ, सरसरी खाएको खानेकुराहरू पनि राम्रोसँग पच्दैन अनि दिनभरि बसिराख्दाखेरि मान्छेहरूलाई तनाव पैदा हुन्छ। र यो कोरोनाको बेलामा यसै पनि मान्छेहरूलाई अहिले सबैजनालाई तनाव भइरहेछ। झन् यो शारीरिक रूपमा आलस्य भएपछि झन् यसले तनाव भइसकेपछि त्यसले पनि रोगसँग लड्ने शक्ति घटाउँछ। त्यसै कारणले गर्दाखेरि स्वास्थ्यकर खानेकुरा खाने, सकेसम्म ताजा हावामा बस्ने, व्यायाम अथवा योगासन यसलाई एकदमै गर्नुपर्छ। सकेसम्म आफ्नो जिन्दगी चाहिँ घरमै बसे पनि एउटा रुटिनमा चलोस् भनेर बिहान उठ्ने होइन। हामीहरूका जुन अब कतिजना धार्मिक प्रवृत्तिका व्यक्तिहरूले पूजा आजा भजनहरू गर्नुहुन्छ भने त्यो पनि गर्ने। अन्य व्यक्तिहरूले बालबालिकाहरूलाई यसको बारेमा हाम्रो दैनिक जीवनमा कसरी सहज रहने, कसरी स्वस्थ रहने, कसरी योगासन गर्ने भन्ने सिकाउन सक्ने एउटा एकदमै राम्रो बेला हो। किनभने अहिले विभिन्न अध्ययनहरूले फेरि के देखाएको छ भने शरीरमा सूक्ष्म पोषक तत्त्वहरू जस्तो भिटामिन सी होइन, जिङ्क, भिटामिन डी कम भयो भने अथवा यस्तो कम भएको मान्छेहरूलाई सङ्क्रमण बढी हुन सक्ने सम्भावना हुन्छ।
जटिलता बढी हुन सक्ने सम्भावना हुन्छ। त्यसैले हाम्रो खानेकुरामा ध्यान दिएर स्वास्थ्यकर खानेकुरा खाने त छँदैछ, तर यो खानेकुराहरू राम्रोसँग शोषित भएर शरीरमा विभिन्न किसिमका सूक्ष्म पोषक तत्त्वहरू हाम्रो अङ्गमा हाम्रो कोषमा पुगुन् भन्ने हो भने हामीहरूले एकदमै पर्याप्त मात्रामा योगासन गर्ने, हिँड्ने गर्नुपर्छ। तनाव हुन्छ, यो योगासन व्यायामले हाम्रो तनावलाई कम गर्न मद्दत गर्छ र तनाव कम भइसकेपछि यो हामीहरूको शरीरको रोगसँग लड्ने शक्ति पनि बढ्छ। भने यो खानेकुरा, योगासन, व्यायाम यिनीहरूले अहिलेको लागि मात्रै होइन, भविष्यको लागि पनि यिनीहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। किनभने कोरोना अब अहिले एक किसिमको कोरोना आएको छ, पोहोर सालको भन्दा यो अहिले त कठिन अवस्था छ हामीलाई। तेस्रो लहर आयो भने झन् कठिन अवस्था हुन सक्ने अवस्था छ। भनेपछि त्यो त अब आउने 1 वर्ष 2 वर्ष सायद 3 वर्षसम्म यो अवस्था चलिरहन सक्छ। त्यसको लागि हामीहरूले आफूले तयार हुने हो भने स्वास्थ्यकर खाना, स्वास्थ्य जीवनशैली, मानसिक तनाव कम गर्ने उपाय, यो सबैलाई ध्यान दिनै पर्छ। हजुर, अब यो पहिलेको जुन कोरोनाको लहरमा चाहिँ विशेष गरेर दीर्घ रोगीहरूलाई धेर भएको थियो होइन, अब अहिले चाहिँ बालबालिकाहरू र युवाहरूलाई पनि धेरै देखिएको छ कि। अब बालबालिकाहरूलाई चाहिँ कस्तो खालको खानेकुरा जीवनशैली अप्नाउनुपर्छ त उनीहरूले चाहिँ? बालबालिकाहरूलाई हो पहिलाको भन्दा अहिले विभिन्न अध्ययनहरूले देखाइरहेको छ, पहिला 35-40 वर्षको मान्छेहरूलाई यो सङ्क्रमण कम हुन्छ अथवा भए पनि आफै ठिक हुन्छ भन्ने थियो होइन, बिस्तारै ठिक हुन्छ भन्ने थियो। अहिले हाम्रा धेरै दुःखद अवस्था हो, केही बालबालिकाहरूको पनि यसबाट मृत्यु भएको छ, युवाहरू 35-40 वर्षको मान्छेहरूको पनि मृत्यु भएको छ होइन। त्यसै कारणले गर्दा उनीहरूलाई बालबालिकाहरूलाई पनि यो बेलामा एउटा त एकदमै महत्त्वपूर्ण कुरा, जहाँ बालबालिकाहरूलाई पनि मास्कको प्रयोग गर्न चाहिँ छोड्न लगाउनु हुँदैन। उनीहरूलाई पहिला सुरुमा अलि त गाह्रो हुने जस्तो हुन्छ, तर बारम्बार गरेपछि उनीहरूलाई पनि बानी पर्छ। एउटा पक्ष त्यो भयो। अनि अर्को, बालबालिकाहरूलाई स्वास्थ्यकर खानेकुराहरू खान सिकाउने। बालबालिकाले हात धुनलाई एकदमै अल्छी गर्छन्, ठुलै मान्छेहरूले त अल्छी गर्छन्, बालबालिकाले नगर्ने पुरै भयो। उनीहरूलाई यो दैनिक जीवनको अङ्ग बनाउनु पर्यो होइन। अनि त्यसपछि उनीहरूलाई पनि स्वास्थ्यकर खानेकुरा खान सिकाउनु पर्यो, खुवाउनु पर्यो, बनाउनु पर्यो। उनीहरूलाई खाना बनाउँदाखेरि उनीहरूलाई पनि यसमा सहमत गराएर उनीहरूलाई पनि यो भान्सामा काम गर्न लगायो भने बालबालिकाहरूले स्वास्थ्यकर खानेकुरा खान सिक्छन्। नत्र भने कस्तो हुन्छ भने बालबालिकाहरूलाई मिठो लाग्छ भनेर पत्रु खानेकुरा, बिस्कुट, पाउरोटी, विभिन्न किसिमका गुलियो पेय पदार्थहरू, झोलहरू होइन, यो यस्तो किसिमको खानेकुरा दिएपछि एकछिन त बच्चालाई रमाइलो हुन्छ, तर यसले यो मन्द बिखको काम गर्छ। यसले बच्चाहरूको रोगसँग लड्ने शक्ति एकदमै कम गर्छ र त्यो रोगसँग लड्ने शक्ति कम भइसकेपछि अहिलेको अवस्थामा स्थिति झन् जटिल हुनसक्छ। त्यसै कारणले गर्दाखेरि यो कुरालाई ध्यानमा राखेर आफ्नो छोराछोरी, आफ्ना सन्तान, अब घरमा कोही अलिकता उमेर पुगेको होइन, दीर्घ रोग भएको मानिसहरू छ भने उनीहरूको स्वास्थ्यलाई पनि ध्यानमा राखेर हामीले यस्ता कुराहरू एकदमै साधारण कुराहरू हुन् र यो कुराहरू हामीले अपनायौँ भने अलिकता यो रोगबाट बच्न सक्ने सम्भावना बढ्छ। हुँदैन भन्ने होइन, तर सम्भावना बढ्छ। जस्तो खानपिनका तरिकाहरू मिलाएर खाने भनेर यहाँले बारम्बार भनि नै रहनु भएको हुन्छ होइन। अब जो गाउँमै हुनुहुन्छ, आफ्नो खानेकुरामा आफै निर्भर हुनुहुन्छ, आफैले उत्पादन गर्नुहुन्छ, उहाँहरूको लागि त अब घरकैमा आफ्नै बारीमा उब्जनी भएको खानेकुराहरू खानुहुन्छ र अब जसले चाहिँ किनेर खानुपर्ने अवस्था हुन्छ होइन सहरमा पनि, उहाँहरूले चाहिँ कसरी मिलाएर खान सक्नुहुन्छ त? दाल, भात, तरकारी, चामल जुन किनेर खान्छौँ नि, त्यो दाल, चामल अथवा पिठोको सट्टामा हामीले खाजाको बेलामा खाने भनेर पत्रु खाना किन्ने होइन। दाल, चामल खाइन्छ, त्यसैबाट अलि त बाँकी भइसकेपछि हामीले त्यसलाई दिउँसो भुटेर बच्चाहरूलाई दिन सक्छौँ। रोटी बनाउन सकिन्छ, बाहिरबाट पाउरोटी ल्याउने होइन, रोटी बनाउन सकिन्छ। बच्चाहरूलाई अब हरेक दिन एउटै खाजा खान, एउटै किसिमको खाजा खान मन पर्दैन भने कहिले खिर बनाउन सकिन्छ भातको होइन, कहिले फ्राइड राइस बनाउन सकिन्छ। त्यो फ्राइड राइस अङ्ग्रेजीमा भन्दाखेरि चाहिँ हामीलाई मनपर्ने, अनि भुटेको भात भन्दाखेरि चाहिँ मन नपर्ने। त्यो भुटेको भातमा हामीले अनेक किसिमका तरकारीहरूदेखि लिएर बदामहरूदेखि लिएर राखिदिएपछि एकदम त्यो स्वास्थ्यकर पनि बन्छ। त्यस्तै प्रकारले रोटीलाई पनि हामीले कहिले दुधमा रोटी हालेर खुवाउन सक्छौँ, कहिले चिउरा दुध खुवाउन सक्छौँ, कहिले दही चिउरा खुवाउन सक्छौँ। उसिनेको आलु जिरा हालेर पकाएपछि कस्तो मिठो हुन्छ भने चाहिँ अलिकता विचार मात्रै गर्नुपर्छ। विभिन्न किसिमका मिलाएर खाने भने त्यो एउटा त्यो होइन। स्वास्थ्यकर खानेकुरा मिलाएर खानुको अर्थ नमिठो खानु होइन, खाना जिब्रोको स्वाद पनि चाहिन्छ होइन। अनि के छ भने आफ्नो शरीरलाई जति चाहिन्छ
त्योभन्दा बढी नखाने, जुन हाम्रो पहिलाका हाम्रो पुर्खाहरूले भन्थे नि जति भोक लागेको छ त्योभन्दा कमै खाने भनेर, त्यसको पछाडि एउटा ठुलो विज्ञान छ होइन। हाम्रो शरीरले हामीले धेरै शरीर चाहिने भन्दा बढी खायौँ भने शरीरमा त्यो बोसोमा परिणत हुन्छ अनि बिस्तारै मान्छे मोटाउँदै जान्छ। अनि मोटाएपछि फेरि अनेक किसिमको समस्या, मधुमेह हुनेदेखि लिएर घुँडा दुख्नेदेखि लिएर उच्च रक्तचापदेखिको थुप्रै समस्या हुन्छ। भने एउटा माखे साङ्लो, हाम्रो जीवनशैली राम्रो भएन, खानेकुरा स्वास्थ्यकर राम्रो भएन भने रोग र यस्तो खानेकुरा यस्तो रोगको माखे साङ्लोमा हामी होइन अल्झिन्छौँ र त्यो रोगको माखे साङ्लोमा अल्झाइ त्यसमा पनि अहिले यो कोरोनाले गर्दा झन् अवस्था नराम्रो हुन्छ। त्यसै कारणले मिलाएर खाने भनेको दाल भात तरकारी अचार दुध दही जे छ घरमै भएको, आफूलाई जति भोक लाग्छ त्योभन्दा अलिक त कम खाने। बालबालिकाहरूलाई अथवा बढ्ने उमेरका बच्चालाई यो भन्न मिल्दैन, अथवा गर्भवती महिलाहरूलाई यो भन्न मिल्दैन होइन। तर सामान्य वयस्क मानिसहरूले यसरी खायो भने बाहिरको खानेकुराहरू, प्याकेटका खानेकुराहरू र गुलियो पेय पदार्थहरूलाई सकेसम्म बहिष्कारै गर्यो भने यसले एउटा एकदमै राम्रो हाम्रो स्वास्थ्यमा धेरै महत्त्वपूर्ण भूमिका खेल्छ। भनेपछि बाहिरको सामानहरू ल्याएर त्यो बनाउन चाहिँ आफै बनाउने हो नि। बाहिर खाँदाखेरि चाहिँ मिठो हुन्छ तर पछि यसले शरीरमा एकदमै नराम्रो असर पार्छ। अनि मैले जहिले पनि के भन्ने गर्छु भने हामीले लुगा किन्दाखेरि एकदमै विभिन्न ठाउँहरूमा गएर किन्छौँ, हेर्छौँ कुन राम्रो छ भनेर। मोबाइल छान्दाखेरि हामी कुन राम्रो छ भनेर छानेर हेर्छौँ भने जे कुरा हाम्रो शरीरभित्र जान्छ त्यो कुरालाई चाहिँ हामीले किन व्यवस्था गरेको, कुन खानेकुरा हाम्रो शरीरभित्र गएपछि हाम्रो मुटु कलेजो फोक्सो हड्डी स्वास्थ्यकर हुन्छ भन्ने कुरा हामीले यदि विचार गऱ्यौँ भने पत्रो खानेकुराहरू त हामी सायद छुँदै थियौँ होला। जस्तो हामीले बिहान उठेदेखि बेलुकी नसुतुन्जेलसम्म कसरी मिलाएर खान सकिन्छ, त्यसमा कुन कुन खानेकुराहरू हामीले समावेश गर्न सकिन्छ, कसरी हो खास मिलाएर खाने भनेको चाहिँ। तराई मानिसहरूले बिहान खाजा भनेर रोटी खान्छन् होइन। अब काठमाडौँतिर अथवा पहाडतिर कसैले ढिँडो खान्छन्, मकैको ढिँडो। काठमाडौँतिर प्रायः बिहानको खानामा दाल भात तरकारी खाने नै चलन छ होइन। अनि दिउँसोको खाजा हो सबभन्दा बढी मान्छेहरूलाई दिउँसोको खाजा के खाने भनेर भन्दाखेरि दिउँसोको खाजामा त कतिजना मलाई याद छ हामी सानो छँदाखेरि बिहानको जे बाँकी भात हुन्थ्यो बासी भात हुन्थ्यो त्यही हामी खान्थ्यौँ होइन। अथवा कहिले दही चुरा हुन्थ्यो, कहिले रोटी हुन्थ्यो, हलुवा हुन्थ्यो होइन। विभिन्न किसिमका खानेकुराहरू हुन्छ। यो खानेकुराहरू खाजा पनि एकदम विभिन्न थरीका बनाउन सकिन्छ, घरकै खानेकुराहरूबाट बनाउन सकिन्छ। अनि बेलुकाको खाना चाहिँ प्रायः अहिले चाहिँ विभिन्न वैज्ञानिक अनुसन्धानहरूले के भनेको छ भने देखाउँछ भने बेलुकाको खाना राति बेलुका 8, 9, 10 बजे खाने होइन, सकेसम्म छिटै खाने, 5, 6, 7 बजेसम्म खाइसक्ने। त्यसो गरेपछि के हुन्छ भने हाम्रो शरीरमा त्यो राम्रोसँग पच्नलाई मद्दत गर्छ। कतिजना मानिसहरूले अहिले बेलुकाको खानै खाँदैनन् होइन। त्यो दिउँसो खाना खाइसकेपछि त्यसलाई अब अहिलेको वैज्ञानिक भाषामा त्यसलाई उपवास भनिन्छ। अहिले झन् इन्टरमिटेन्ट फास्टिङ भनेर अहिले खुब चलन चलेको छ। यसले स्वास्थ्यमा एकदम राम्रो प्रभाव पार्छ भनेर अनेक अध्ययनहरूले पनि देखाइसकेका छ। भनेपछि खानेकुराहरू हाम्रो संस्कृति अनुसार हामीले जे छ पकाएर खानेकुरा त्यही खाने हो होइन। अनि अर्को एउटा कुरा भने खानेकुरा पकाएर फ्रिजमा राख्यो, फेरि ततायो, फेरि फ्रिजमा राख्यो, त्यो 2 दिनसम्म एउटै खानेको तताएर राख्ने चाहिँ गर्न हुँदैन। सकेसम्म ताजै खानेकुरा खाने। अब त्यो जहिले पनि त्यो सम्भव छैन भने फ्रिजमा 2 दिनभन्दा अझ सक्यो 1 दिनको लागि भनिन्छ, त्यस्तो पनि सम्भव नहुने कमसेकम 48 घन्टाभन्दा बढी फ्रिजमा खानेकुरा राखेर तताएर खाने नगरौँ। र फ्रिजबाट निकालिसकेपछि राम्रोसँग तताएर खानेकुरा खानुपर्छ, नत्र भने त्यसबाट कीटाणुहरू पैदा हुनसक्छ र यसले पेटलाई नराम्रो असर पार्छ। अनि अर्को कुरा के भने हाम्रो खानेकुराहरूमा जस्तो दही एकदम राम्रो खानेकुरा हो। यसले दही अब गाउँघरतिर त दही मोही भनेको त एकदम पहिलादेखि चलन हो। अहिले काठमाडौँमा पनि चलन चलेको छ। काठमाडौँ दहीले हाम्रो पेटको स्वास्थ्यलाई एकदम राम्रो प्रभाव पार्छ। कतिजना मान्छेलाई दुध पच्दैन तर दही मजासँग पच्छ होइन। त्यस्तै प्रकारले दाल भात तरकारी खाँदाखेरि हामी अचार खान्छौँ। अचार एकदमै राम्रो कुरा के भने थोरै चाहिन्छ तर यसले जिब्रोलाई पनि स्वाद पनि दिन्छ र यसमा भएका विभिन्न सूक्ष्म पोषक तत्त्वहरू अमिलोले गर्दाखेरि खानेकुरामा भएको लौह तत्त्व सोच्न मद्दत गर्छ। शरीरमा लौह तत्त्व राम्रोसँग गइसकेपछि के हुन्छ भने शरीरमा रगतको मात्रा कम हुँदैन। रगतको मात्रा शरीरमा पर्याप्त मात्रामा भइसकेपछि रोगसँग लड्ने शक्ति बढ्छ। भनेपछि एउटा कुराले विभिन्न अन्य कुराहरूलाई पनि प्रभाव पार्ने भएको हुनाले हामीले घरकै स्वास्थ्यकर खानेकुरा खाने। त्यसको लागि हामीले धेरै ठुलो वैज्ञानिक पनि बन्नु पर्दैन, पोषणविद पनि बन्नु पर्दैन। यहाँले सबैजनालाई खाना सिकाउने होइन, यहाँले यो खानुहुन्छ यस्ता चिजहरू
खानु हुँदैन भनेर कतिले त्यसलाई फलो पनि गर्नुभएको छ। म आफैले पनि त्यसलाई फलो गर्छु होइन, यहाँले कुन कुन चिजहरू खानुपर्छ भन्ने कुरालाई लिएर। अब यहाँकै खानपिन चाहिँ कस्तो छ त? यहाँले उठेदेखि नसुतुन्जेलसम्म खानपिनको शैली चाहिँ कस्तो अप्नाउनुहुन्छ? म माछा मासु खान्न, तर अन्डा खान्छु। तर जो माछा मासु खान्छ उनीहरूसँग एक सँगै बसेर नखाने भन्ने चाहिँ हुँदैन। म खान्छु होइन, मेरो भान्सा पनि पाक्छ। अनि मैले चाहिँ के गर्छु भने अहिले यो कोरोना भएदेखि पोहोर सालदेखि मैले एउटा पहिला पनि गर्थेँ, तर यो अहिले चाहिँ झन् एकदमै लगातार गर्न थालेको। मैले निमको पात, लसुन, कागती अनि तुलसीको पत्ता र बाबरी अनि कागजलाई भिजाएर बेलुका राखिदिन्छु। अनि बिहान पख उठ्ने बित्तिकै सबभन्दा पहिला आधा गिलास त्यो खान्छु। अनि त्यसपछि चिनी नहालेको चिया, दुध र चिनी नहालेको, कागती हालेको, मरिच हालेको चिया खान्छु 2-3 गिलास जति। अनि त्यसपछि अब बिहान प्राय यदि बेलुकाको कुनै खानेकुराहरू बाँकी छ भने त्यो खान्छु। यदि छैन भने दुध चिउरा अथवा सत्तु पानी खान्छु। अनि दिउँसो दाल भात तरकारी, कहिलेकाहीँ रोटी त्यस्तो किसिमको खानेकुरा खाइसकेपछि प्राय बेलुका चाहिँ म खाँदिनँ। यदि कुनै ठाउँहरूमा कसैको खाना खान बोलाएको छ भने त्यो बेलामा खान्छु बेलुका, नत्र भने प्रायः बेलुका खाँदैन। यदि बेलुका खानु पर्यो हो भने म दिउँसोको खाना छोड्छु। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भने मलाई यो कुरा मैले गरेको धेरै वर्ष भइसक्यो, 15 वर्ष जति नै भइसक्यो। र अहिले यो कोरोनाको बेलामा त झन् यस्तो किसिमको विभिन्न सूक्ष्म पोषक तत्त्वहरू शरीरमा पर्याप्त मात्रामा पुग्नुपर्छ भनेर मैले यो र रोगसँग लड्ने शक्ति पनि बढ्नुपर्छ भनेर मैले खानेकुरामा एकदम ध्यान दिन्छु। र हरेक दिन बिहान झन्डै 1 घन्टा जति, 1 घन्टादेखि 1.5 घन्टासम्म म योगासन गर्छु। पहिला पनि गर्थेँ र अहिले यो उसको बेलामा त एकदम नबिराए गर्छु। पहिला कहिले काहीँ अल्छी लाग्यो भने नगर्ने, भइहाल्यो आज छोड्छु भन्ने हुन्थ्यो। अहिले यो पछिल्लो 1 वर्षदेखि जब समयमा घरमै बस्नु पर्यो त्यो बेलामा योगासन एकदम गर्छु। म सकेसम्म हिँड्ने गर्छु। यसले गर्दाखेरि दुईटा मलाई के फाइदा भएको छ भने म अब 60 वर्ष भएँ। अहिलेसम्म मलाई विभिन्न समस्याहरू, उच्च रक्तचाप, मधुमेह, घुँडा दुख्ने यस्तो किसिमको समस्याहरूबाट चाहिँ मुक्त छु। सायद यो मेरो अहिले त जीवनशैलीले प्रभाव पर्यो होला। र खानेकुराहरू चाहिँ म एकदम धेरै कोचेर कहिले पनि खाँदिनँ। जहिले पनि जति खान सक्छु त्योभन्दा 20% जति कमै खान्छु। अझ त्यसै कारण जस्तो अब कसैलेको घरमा गएपछि मिठो दाल भात तरकारी हुन्छ अथवा होइन केही मिठो तरकारीहरू भयो भने अझ खाउँ भन्ने जस्तो लाग्छ नि। त्यो बेला म चाहिँ यति भएपछि चाहिँ म अब उठ्छु खान्न भन्ने गर्छु। हरियो सागपातहरू चाहिँ म एकदमै पर्याप्त मात्रामा खर्छु। दिनभरि कागती, चिनी नहालेको कागती र मरिच हालेको चिया म दिनमा 7-8 कप खान्छु। हजुर। अब जस्तो खानामा चाहिँ के कुरा समेट्नुहुन्छ बिहानको खानामा? बिहानको खानेकुरा बिहान दाल भात तरकारी अचार र दुध भन्दा पनि म दही बढी खान्छु होइन। दही त एकदम दही र मोही एकदम दैनिक जीवनको मेरो अङ्ग नै छ। अनि अब कसैको घरमा गयो र उहाँहरूले खाना दिनुभयो भने जे शाकाहारी जे दिनुहुन्छ त्यही खान्छु। अनि हप्तामा कतिचोटि 2-3 चोटि त मेरो बिहानको खाजामा यदि बेलुकाको खाना केही बाँकी रही छैन भने, घरमा अरू मान्छेले खाएर बाँकी छैन भने मैले सत्तु र चिउरा हो मेरो बिहानको खाना त। जहिले पनि कि सत्तुमा कागतीमा सत्तु बिरेनुन हालेर खायो कि दही चिउरा र दुध चिउरा। त्यसैले त्यो खानेकुराहरूको एकदम धेरै भेराइटीहरू छैन। जति खान्छु एकदम प्रेमपूर्वक खान्छु, स्वास्थ्यकर खान्छु। मैले आजकल 30 वर्ष भइसक्यो पत्रु खाना छोएकै छैन। कुनै पनि बाहिरका मिठाईहरू म किन्दिनँ। कसैले ल्याएर दियो भने उसको मन राख्न अहिले त मुखमा त हाल्नै पर्ने हुन्छ। त्यो बेला बाहेक बाहिरका मिठाईहरू कहिले पनि खाँदिनँ। घरमा बनाएको मिठाईहरू कसैले बनाएर दिन्छ भने त्यो चाहिँ मलाई असाध्यै मनपर्छ। हजुर। जस्तो जो काम गर्नुहुन्छ बिहानदेखि बेलुकीसम्म जुन शारीरिक रूपमै खट्नुहुन्छ उहाँहरूले चाहिँ खानपिनको कस्तो तरिकाहरू अप्नाउनु भयो भने चाहिँ राम्रो हुन्छ त? अब दुईटा छ। यदि यदि शारीरिक रूपमा काम गर्ने मान्छेहरू छ भने उनीहरूको खानेकुरा एउटा किसिमको हुन्छ। जस्तो अब काम गर्ने मजदुरहरू, भरियाहरू, उनीहरूलाई त एकदमै शक्ति दिने खानेकुराहरू भात होइन, कोदो, फापर यस्तो किसिमको खानेकुराहरू बढी चाहिन्छ। तर जो विभिन्न ठाउँहरू अफिसमा बसेर काम गर्ने हुनुहुन्छ उहाँहरूको लागि इनर्जी दिनको लागि एकदम धेरै किसिमको इनर्जी भएको खानेकुराहरू भन्दा पनि उनीहरूको शरीरमा मोटोपन नहुने गरी खानेकुरा खानुपर्छ होइन। र त्यसैले के भन्छु भने यसको लागि धेरै ठुलो विज्ञान पढ्नै पर्दैन। यसको लागि हामीले बिहान जुन दाल भात तरकारी खान्छौँ अनि दिउँसोको खाजा एकदमै महत्त्वपूर्ण हुन्छ।
होइन। दिउँसोको खाजा राम्रोसँग खाइसकेपछि बेलुकाको खानालाई चाहिँ अलिकति कम गरे पनि हुन्छ, किनभने युवा बग्ला त खान मन लाग्छ नि। फेरि खाना भनेको भोक लागेर मात्रै खाने होइन, रमाइलो पनि हुन्छ खाना घर परिवारसँग खाएर बस्दा। एउटा कुरा के विचार गर्नुपर्छ भने जस्तो अफिसमा काम गर्दाखेरि कतिजनाले चाहिँ एकदम धेरै कफी चिया एकदम खाइराख्छन् होइन। त्यो कफी चिया खाँदाखेरि त्यसमा एकदम चिनी हालेर खाएपछि र कफी पनि धेरै खाइसकेपछि त्यसले स्वास्थ्यमा त्यति राम्रो असर पर्दैन। तर दुध नहालेको चिया, लेमन टी, चिनी नहालेर खाने हो भने यसले शरीरमा पानीको मात्रा पनि पर्याप्त मात्रामा दिन्छ र शरीरमा त्यो भोक लाग्ने भन्ने जुन कुरा हुन्छ नि, भोकको अनुभव पनि कम हुन्छ। एउटा कुरा त्यो भयो। अनि अर्को, काम गर्ने मानिसहरूले टेबलमा बसेर काम गर्ने, कम्प्युटरमा बसेर काम गर्ने मानिसहरूले चाहिँ आफूलाई एकदमै चलायमान बनाउनुपर्छ। कम्प्युटरमा काम गर्दाखेरि हरेक 1 घन्टा 1.5 घन्टा, अब त्यो पनि भएन भने हरेक 2 घन्टामा एकछिन बाहिरतिर हिँड्नुपर्छ र पानी, तातो पानी अथवा कागती पानी चाहिँ आफ्नो अगाडि राखेर त्यसलाई बारम्बार पिइराख्नुपर्छ। त्यसले गर्दाखेरि शरीर थाकेपछि मस्तिष्क शरीरमा पानी कम भएपछि पनि मान्छे छिटो थाक्छ र त्यो कम हुन्छ। अनि अर्को चाहिँ थाकिसकेपछि मस्तिष्कले राम्रोसँग काम गर्दैन होइन। त्यसै कारणले त्यो मस्तिष्क नथाकोस् भनेर पानीको राम्रो व्यवस्था गर्नुपर्छ। गुलियो कुराहरू चाहिँ सकेसम्म कमै खानुपर्छ। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। भान्सा छिर्नु अगाडि, खाना खानु अगाडि, जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। कोरोनाबाट बच्ने 3 उपायहरू: व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। कोरोना महामारीको बेलामा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको मास्क हो सुरक्षाको लागि। त्यसैले मास्कको बारेमा चाहिँ थाहा पाउनु एकदमै जरुरी छ। अहिले धेरैले मास्कको प्रयोग गरिरहनु भएको छ, तर जतिले प्रयोग गरिरहनु भएको छ उहाँहरूले पनि यो राम्रो तरिकासँग प्रयोग नगरिरहेको अवस्था छ। त्यसैले मैले अहिले मास्कको बारेमा यो कसरी यसलाई सही तरिकाले प्रयोग गर्ने भन्ने बारेमा यहाँहरूलाई म केही कुराहरू बताउन चाहन्छु। मास्क मोटामोटी रूपमा हामीले 3 प्रकारका अहिले देखिराखेका छौँ। पहिलो प्रकार भनेको यो N95 मास्क छ। यो N95 मास्क भनेको यस्तो प्रकारको छ। यो N95 मास्कमा पनि 2 प्रकारको छ। एउटा यस्तो भल्भ भएको छ, यहाँ यस्तो भल्भ छ यसमा, र अर्को थरीमा चाहिँ भल्भ छैन। त्यसैले यो N95 मास्कमा भल्भ भएको र भल्भ नभएको गरी 2 प्रकारको छ। र अर्को यो सर्जिकल मास्क छ। यो सर्जिकल मास्क सबैभन्दा धेरै प्रयोग भइरहेको यो सर्जिकल मास्क हो। र तेस्रो चाहिँ कपडाले बनाएको, घरमै कपडाले बनाएको मास्क छ। अब यो मास्क लगाउँदाखेरि हामीले के कुरा थाहा पाउनुपर्छ भने अब यसलाई राम्रोसँग नाक र मुख छोपिने गरी लगाउनुपर्छ। यसरी राम्रोसँग नाक र मुख छोपिने गरी मास्क लगाउनुपर्छ र मास्क लगाउँदाखेरि यो भागमा समाउनुपर्छ। यो भागमा मास्कमा समाउनु हुँदैन कि यो कानमा अड्काउने भागमा समाएर अनि यसलाई यस प्रकारले लगाउनुपर्छ। टप्प हुने गरी नाक, गाला, तलको चिउडो कतैबाट पनि हावाभित्र बाहिर नआउने गरी यो लगाउनुपर्छ। र अहिले फुकाल्दाखेरि पनि यो पछाडिपट्टि कानको पछाडि फुकालेर यसरी फुकाल्नुपर्छ। र मास्क लगाउँदाखेरि र फुकाल्दाखेरि हात चाहिँ धुनुपर्छ। यो जरुरी छ कि हातले चाहिँ मास्कलाई छुन हुँदैन। यो पहिलो कुरो हो। दोस्रो कुरो, अब यो मास्क
अब कहिलेसम्म लगाइरहने, यो आज लगाउने भोलि पर्सि कहिलेसम्म लगाउन मिल्छ भन्दाखेरि यो N95 मास्क बलियो छ, यसलाई तपाईँले पुनः प्रयोग गर्न सक्नुहुन्छ। यो महँगो पनि छ, यो स्वास्थ्य कर्मीहरूले प्रयोग गर्नुहोस् भनेर हामीले धेरै जस्तो जोड दिइराखेका छौँ। यसलाई चाहिँ लगाइसकेपछि घरमा गएर एकचोटि पखालेर साबुन पानीमा पखालेर घाममा सुकाइदिँदाखेरि हुन्छ भने यो सर्जिकल मास्क जुन चाहिँ धेरै आम नागरिकहरूले प्रयोग गरिरहनु भएको छ, यसलाई दोहोऱ्याएर प्रयोग गर्न हुँदैन। यो डिस्पोजेबल हुन्छ, एकचोटि लगाएपछि यसलाई फाल्नुपर्छ। तर अब केही कारणले गर्दा यसलाई दोहोऱ्याएर फेरि प्रयोग गर्नु पर्यो भने यसलाई धुन हुँदैन, धोएपछि यो बिग्रन्छ। यसलाई घाममा सुकाइदिनु भयो, राम्रोसँग घामको किरणमा सुकाइदिनु भयो भने त्यो फेरि यसलाई प्रयोग गर्न सकिन्छ। कम्तीमा यसलाई 1 घन्टादेखि 2 घन्टा चाहिँ घाममा सुकाउनुपर्छ। त्यसैले यो मास्कको बारेमा हामीले यति कुरा। अर्को कुरा के छ त भन्दाखेरि कपडाको मास्क पनि उत्तिकै प्रभावकारी छ। अब कपडाको मास्क तपाईँले 3वटा लेयर 3वटा तहको कपडाको मास्क बनाउन सकिन्छ र त्यसलाई घरमा मजाले धोएर त्यसलाई घाममा सुकाएर पुनः प्रयोग गर्न सक्नुहुन्छ। त्यसैले मास्कै नलगाउनुभन्दा जस्तो प्रकारको मास्क भए पनि मास्क लगाउन उचित हुन्छ। र अहिले कोरोना भाइरसबाट बच्ने सबैभन्दा महत्त्वपूर्ण हतियार भनेको मास्क नै हो। त्यसकारणले यो मास्कलाई चाहिँ सही तरिकाले लगाउनुहोस् भन्ने मैले अनुरोध गर्न चाहन्छु। कार्यक्रममा यहाँहरूलाई फेरि पनि स्वागत छ। हामी यो कार्यक्रम हरेक दिन प्रस्तुत गर्छौँ, यहाँलाई थाहा भइसक्यो। विभिन्न सामाजिक सञ्जालहरूमा पनि छन्। हामी अन्तिममा विस्तृत जानकारी पक्कै पनि दिनेछौँ। अहिलेको यो महामारीको समयमा अर्थात् कोरोना भाइरसको सङ्क्रमणको यो विपदको समयमा यो कार्यक्रमको आवश्यकता अझै महसुस गरेर एकभन्दा बढी टेलिभिजन च्यानलबाट हामीले यो कार्यक्रम प्रस्तुत गर्ने गरेका छौँ। विभिन्न सामाजिक सञ्जालमा पनि जोड्ने गरेका छौँ। त हाम्रो जीवनशैली कस्तो हुनुपर्छ यदि हामी स्वस्थ हुने भने? कस्तो जीवनशैली भयो भने हामी स्वस्थ हुन्छौँ, कस्तो जीवनशैली भयो भने हामी अस्वस्थ हुन्छौँ? कोरोना भाइरसको यो महामारीको समयमा कस्तो जीवनशैली अपनायौँ भने त्यसबाट बच्न सक्छौँ? यी कुरा समेटिएको हामीले छोटो मिठो सेगमेन्ट एउटा प्रस्तुत गर्ने गरेका छौँ हरेक दिन, जसको नाम दिएका छौँ मेरो जीवनशैली। हजुर, जीवनशैली कस्तो हुनुपर्छ एकजना विज्ञले हामीलाई त्यस विषयमा सुझाव दिनुभएको छ। अब त्यही सेगमेन्टै हामी यहाँ प्रस्तुत गर्दैछौँ कार्यक्रम स्वस्थ जीवनमा। नमस्ते, म डाक्टर सञ्जु बाबु श्रेष्ठ, छाला यौन तथा सौन्दर्य विशेषज्ञ। हाल म मेडिसिटी अस्पतालमा काम गर्छु। मान्छेको जीवनशैलीमा कसरी आफूलाई कसरी राम्रो बनाउने, आफूलाई अरूभन्दा अलिकति भिन्न कसरी देखाउने, अरूभन्दा कसरी राम्रो देखिने भन्ने धेरैको चाहना भइरहेको हुन्छ होइन। त्यो चाहना हुँदाहुँदै पनि तर कतिपय मान्छेहरूलाई नसकिरहेको हुन्छ, गर्न चाहेर पनि नमिलिरहेको हुनसक्छ। त्यही भएर म के कुरा गर्न गइरहेको छु भनेदेखि आज छाला राम्रो बनाउनको लागि अथवा कपाल राम्रो बनाउनको लागि, आफू राम्रो देखिनको लागि हामीले के गर्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने कुरा सिकाउन गइरहेको छु। हाम्रो अब स्किन भनेको चाहिँ के हो भनेदेखि, छाला भनेको चाहिँ हाम्रो शरीरको आउटर कभरिङ हो। खासमा यो हाम्रो शरीरको बाहिरी भाग जसले हाम्रो शरीरलाई धेरै कुराबाट प्रोटेक्सन गरिरहेको हुन्छ। एउटा त प्रोटेक्ट गरिरहेको हुन्छ भनेदेखि एउटा भिटामिन्स दिइरहेको हुन्छ होइन। त्यो छालाको उपचार हामीले सुरुदेखि नै कसरी गर्ने, किन गर्ने भन्ने कुरा भन्छु म। छालाको सबभन्दा गर्नुपर्ने भनेको उपचार भन्दा पनि हामीले कसरी हाम्रो छालालाई स्वस्थ राख्ने भन्दाखेरि होइन, सबभन्दा पहिला त हामीले हाम्रो स्किनलाई क्लिन्ज गर्नु पऱ्यो, सफा गर्ने, सधैँ सफा सुग्घर राखिराख्नु पर्यो। क्लिन्जिङ गरिसकिसकेपछि त्यसपछि कुनै पार्टमा तपाईँको अब स्पेसली फेसमा छ भनेदेखि अथवा बडी पार्ट्समा छ भनेदेखि मोइस्चराइज राख्नु पऱ्यो, मोइस्चराइज गर्नु पऱ्यो होइन। एउटा CTM भन्छ। CTM भनेको चाहिँ क्लिन्जिङ, टोनिङ एन्ड मोइस्चराइजेसन भन्छ। यो 3टा काम चाहिँ हामीले डेली रुटिनली गऱ्यो भनेदेखि चाहिँ तपाईँको स्किन स्पेसल तपाईँको आइएम टकिङ अबाउट द फेस र हातको लागि जुन चाहिँ देखिने पार्टमा छ त्यसको लागि कुरा गरिरहेको छु। क्लिन्जिङ, टोनिङ र मोइस्चराइजर गऱ्यो। अनि त्यसपछि पनि हामीले सबभन्दा गर्नुपर्ने भनेको चाहिँ के छ भनेदेखि हामी घाममा जान्छौँ होइन। घाममा गइसकेपछि त्यसले घामको जुन चाहिँ अल्ट्राभायोलेट रेज हुन्छ, प्याराबोजेनिक किरण भन्छ, त्यसले गर्दाखेरि स्किनलाई चाहिँ धेरै मात्रामा हामीलाई असर गरिरहेको हुन्छ। त्यो असर नहोस् भन्नको लागि चाहिँ सुरुदेखि नै एकदमै यङ एजदेखि नै सनब्लकहरू
अथवा सनस्क्रिनहरू घामबाट जोगाउने क्रिमहरू चाहिँ लगाउनु पर्ने हुन्छ। हरेक पल्ट बाहिर घाममा जानुभन्दा अगाडि लाउनु पऱ्यो र हरेक 3 देखि 4 घन्टाको अन्तरालमा सनब्लक लगाउनु पर्ने हुन्छ छालाको प्रोटेक्सनको लागि। र यो गरिएन भने के हुन्छ भनेदेखि मलाई यो भनिदिने मान्छे त कोही पनि थिएन, पहिला भनिदिएका थिएँ म गर्थेँ नि भनिदिनु भरेन पछुताउनु भयो, अरू केही पनि हुनेला छैन। किनभनेदेखि सनब्लक भनेको चाहिँ यो फ्युचर इन्भेस्टमेन्ट हो। सबै मान्छेले सकिन्छ भनेदेखि बाहिर जानुभन्दा आधा घन्टा अगाडि एडुकेट अमाउन्ट एक्सपोज पार्टमा जुन चाहिँ ठाउँमा घामले देखिन्छ त्यो ठाउँमा लाउने गर्नुपर्छ नै पर्छ। यो त भयो सनस्क्रिनको कुरा होइन। त्यसपछि आएर अर्को भनेको चाहिँ छालाको हेल्थको लागि सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ पल्युसनबाट होइन, धुवा धुलोबाट बच्ने र बचाउने उपायहरू पनि गर्नु पऱ्यो। त्यसको लागि चाहिँ बाहिर निस्किने बेला मिल्छ भनेदेखि प्रोटेक्टिभ क्लोदिङहरू भन्छौँ, बाहिरपट्टि कपडाहरू जति पनि छ छोपिने गरेर लगाएर निस्किने गर्नु पऱ्यो। फेस पनि मास्कहरू सक्छ भनेदेखि मास्क लगाउने, आई सिल्डहरू लगाउने, टोपीहरू लगाउने, सकेसम्म अलिकति प्रोटेक्टेड गरेर निस्किने गर्नु पऱ्यो। त्यो गऱ्यो भने पनि पल्युसनबाट हुने एलर्जिजहरू भयो, पोल्युसनबाट हुने खालको जुन चाहिँ डिजिजहरू हुन्छ त्यो कम गर्न सकिन्छ। थर्डमा भनेको चाहिँ प्लेन्टी अफ वाटर। हामीलाई शरीर हाम्रो डिहाइड्रेटेड हुन दिनु भएन, जति सक्दो धेरै पानी पिउने गर्नु पऱ्यो। सबै डाक्टरले भन्छ यो यति पानी पिउनुपर्छ, 4 लिटर पिउनुपर्छ, 5 लिटर पिउनुपर्छ। खासमा म कसरी सिकाउँछु भनेदेखि पानी यति नै भन्दाखेरि पनि म सिम्पल एउटा कुरा के सिकाउँछु भनेदेखि तपाईँको पानीको मात्रा पुगेको छ कि छैन भने हेर्नको लागि युरिनको कलर चेक गर्नुहोस्। युरिनको कलर इफ इट इज लाइक अफ वाटर, पानी जस्तै सङ्लो छ भनेदेखि तपाईँलाई पानीको मात्रा पुगेको छ। धेरै मात्रामा पानी लोडै गरिराख्न आवश्यक पनि छैन होइन। पानीको मात्रा एडुकेट हुनु पऱ्यो। अर्को भनेको खानपानमा चाहिँ हामीले एकदमै धेरै ख्याल गर्नुपर्ने भनेको जङ्क फुडहरूलाई कम गर्नु पऱ्यो। जति सक्दो भेजिटेबल्सहरू खानु पऱ्यो, फलफुल खानु पऱ्यो। फलफुल पनि अझ भन्दाखेरि कलरफुल फलफुल भन्छ हामी, कुनै एउटै कलरको नभएर कलरफुल विभिन्न थरीकाको फलफुलहरू एभ्रिडे खाने गरेको खण्डमा त्यसले पनि धेरै मात्रामा छालाको हेल्थलाई अलिकति राम्रो बनाउनलाई काम गर्छ। र यदि तपाईँ स्मोकिङ गर्नुहुन्छ, ड्रिङ्किङ गर्नुहुन्छ, भेपिङ गर्नुहुन्छ भने जस्ट स्टप होइन। त्यसले गर्दाखेरि स्किनलाई धेरै हार्म गरिरहेको हुन्छ। स्मोकिङ अल्कोहल त बन्द गर्नु पऱ्यो। यति गरेको खण्डमा सायद हामी धेरै मात्रामा छालाको रोगबाट बच्न र बचाउन सकिन्छ। अहिले जुन चाहिँ हाम्रो कोभिडको सिचुएसनबाट हामी बिस्तारै पार पाउन लागेको हो कि भन्नेको अवस्थामा होइन, मान्छेहरूले अहिले खोप लाउनबाट डराइरहेको अवस्थाहरू छ। धेरै नै डराउनेहरू, मैले खोप लाउनु मिल्छ कि मिल्दैन, खोप लगायो भनेदेखि मलाई रियाक्सन पाउने हो कि, अथवा खोप लगाएर मलाई त गाह्रो पाउने हो कि, मलाई पहिले कोभिड भइसकेको छ मैले खोप लाउनु पर्छ कि पर्दैन कि, म त बुढो भइसकिसकेँ, यत्तिका उमेर भइसकिसक्यो, मैले लगायो भनेदेखि मलाई गाह्रो पो हुन्छ कि, अथवा मैले विभिन्न थरीको औषधिहरू खाइरहेको छु, त्यो औषधि खाएको ठाउँमा मैले ब्लड पातला गर्ने एउटा औषधि छ त्यसले खानुहुन्छ कि हुँदैन, लाउनुहुन्छ कि हुँदैन भन्ने खालको विभिन्न मान्छेहरूको जिज्ञासाहरू हुन्छ होइन। तर जुन चाहिँ अहिले हामीले कोभिसिल्ड भनेर यो इन्डियाबाट आएको भ्याक्सिन छ, त्यो एकदमै टाइम टेस्टेड भ्याक्सिन छ र त्यो लगाएको खण्डमा मैले त अहिलेसम्म कोही मान्छेलाई पनि त्यस्तो धेरै सिग्निफिकेन्ट रियाक्सन भएको सुनेको छैन। इभन मैले पनि लगाएँ होइन। लाउँदाखेरि कोहीलाई के हुनसक्छ, लगाएको साइडमा हल्का पेन हुनसक्छ, दुखाइ हुनसक्छ, त्यो ओन्ली 1 डे। र कोहीको मान्छेले चाहिँ जिउ दुख्यो, ज्वरो आयो भनिरहेको हुन्छ, तर त्यो आफै पनि अथवा कुनै त्यो प्यारासिटामोल खाएर पनि सबसाइड भएको हुन्छ। त्यही भएर म त के अपिल गर्न चाहन्छु भनेदेखि कोभिसिल्ड भ्याक्सिन सेफ छ। तपाईँहरूले लाउनु भएको छैन, तपाईँको पालो आउँदैछ भनेदेखि लगाउनलाई नहिचकिचाइ हुन्छ होइन। तर धेरै मान्छेको कोही के छ, मैले ब्लड पातलो गर्ने औषधि खाइरहेको छु, मैले यो ब्लड प्रेसरको र डायबिटिसको औषधि खाइरहेको छु, मैले लाउनु हुन्छ कि हुँदैन? डेफिनेटली हुन्छ। किनभनेदेखि त्यो सुई भनेको चाहिँ अब हाम्रो यो आर्म्समा लगाइरहेको हुन्छ होइन, सर्टिन मसलमा लगाइरहेको हुन्छ। यो सानो पार्टमा अब अनफर्चुनेट भयो भनेदेखि मात्रै कसैको ब्लड पातलो गर्ने खाइरहेको ठाउँमा त्यो भित्रपट्टि ब्लिडिङ भयो भनेदेखि त्यो डरको कुरा हो। अदरवाइज त्यस्तो डराउनु पर्ने भन्ने खालको हुँदैन। तैपनि सर्टिन जस्तो वारफाइन खाइरहेको छ भने ब्लड टेस्ट अलिकति मोनिटर गरेर खाएको खण्डमा राम्रो। तर म त के अपिल गर्छु, कोभिसिल्ड भ्याक्सिन लगाउनु भएको छैन, डराइराख्नु भएको छ, कन्फ्युजनमा हुनुहुन्छ, आफ्नो मान्छे लगाउने कि नलाउने लौ टुवा परेर बस्नु भएको छ भनेदेखि मेरो रिक्वेस्ट प्लिज लगाइदिनु होला।
यदि कुनै व्यक्तिलाई सङ्क्रमण भएको छ र रुगाखोकी वा श्वास प्रश्वास सम्बन्धी रोग लागेको छ भने खोक्दा, हाच्छिउँ गर्दा, बोल्दा निस्किने साना साना कणलाई रोक्ने काम मास्कले गर्दछ। त्यसैले मास्कको उचित प्रयोगले कोभिड-19 को सङ्क्रमणबाट धेरै हदसम्म बच्न सकिन्छ। मास्कको प्रयोग गर्दा ध्यान दिनुपर्ने कुराहरू: मास्क लगाउनु अघि मिची कम्तीमा 20 सेकेन्ड साबुन पानीले हात धुने वा सेनिटाइजरको प्रयोग गर्ने। मास्क च्यातिएको छ कि छैन वा सफा छ कि छैन जाँच गर्ने। मास्क खुकुलो छ र छेउबाट हावा छिरेको छ भने त्यसले काम गर्दैन। त्यसैले मास्क लगाउँदा डोरीमा समाई अनुहारमा टम्म मिल्ने गरी लगाउने। मास्क लगाउँदा नाक, मुख र चिउँडो ढाकिने गरी लगाउने। मास्कको रङ्गीन भागलाई बाहिर पारेर लगाउने। युज एन्ड थ्रो नाम दिएको मास्क डिस्पोजेबल भएकोले यसलाई एक पटक प्रयोग गरेपछि पुनः प्रयोग नगर्ने। डिस्पोजेबल मास्क धोएर, सुकाएर वा उल्टो फेरेर नलगाउने। सकभर मास्कलाई हातले नछुने। लगाउँदा र फुकाल्दा डोरी मात्रै प्रयोग गर्ने। एक अर्काबाट कम्तीमा 2 मिटर टाढा बसौँ। घरबाट बाहिर जाँदा अनिवार्य मास्क लगाऊ। नमस्ते, म डाक्टर निपुञ्ज श्रेष्ठ, बालरोग विशेषज्ञ। अहिले यो कोभिड-19 इन्फेक्सनको जुन एउटा महामारी जुन सुरु भएको छ, यसमा चाहिँ बालबालिकाहरू पनि उत्तिमै जोखिममा छन्। हामीले बालबालिकाहरूलाई यो कोभिड इन्फेक्सनबाट जोगाउनु धेरै जरुरी देखिन्छ। अब बालबालिकालाई जोगाउनको लागि हामीले जुन ठुलो मान्छेहरूको लागि भन्छौँ त्यस्तै नै हो। मास्कको प्रपर युज हुनु पर्यो, हात टाइममा धोइराख्नु पर्यो, ह्यान्ड सेनिटाइजरहरू युज गरिराख्नु पर्यो, सोसियल डिस्टेन्स मेन्टेन गर्नु पर्यो। बच्चाहरू बाहिर गएर अरूसँग धेरै घुलमिल हुनु भएन, घरमै बसिराख्नु पर्यो। यति हामीले गऱ्यौँ भने हामीले बालबालिकाहरूलाई पनि यो कोभिड-19 को इन्फेक्सनबाट बचाउन सक्छौँ। यो भन्दै बच्चाहरू जब घरमा हुन्छन्, उसलाई एउटा चाहिँ घरमा चाहिँ एउटा ह्याप्पी इन्भाइरोमेन्ट पनि हामीले राखिदिनु पर्यो। बुवा आमाले बच्चालाई के गरेर खुसी राख्न सकिन्छ, हैन, उसको इन्ट्रेस्ट के छ, म्युजिक गर्न चाहन्छ कि आर्ट गर्न चाहन्छ कि कुनै खेल घरभित्रै खेल्न चाहन्छ कि, त्यो सबमा बुवा आमा पनि इन्भल्भ भएर उसलाई चाहिँ खुसी राख्न सक्नुभयो भने उसलाई यो सिनारियो जुन अहिले कोभिड सिनारियो छ त्यसबाट हामी सुरक्षित राख्न सक्छौँ र उसको मानसिक र शारीरिक विकासमा पनि हामी मद्दत गर्न सक्छौँ जस्तो चाहिँ हामीलाई लाग्छ। स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू: स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 985112 55839। एम्बुलेन्स सेवाको लागि 102 र 112। वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा, अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141। शान्ति, सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100। सशस्त्र प्रहरी बलको नम्बर 1114। रगत आवश्यक परेमा ब्लड बैंकको नम्बर 01 42 25 344। समय सकिन आँटेको छ। हामीले अब एकैछिनमा बिदा माग्नुपर्ने हुन्छ, किनभने 1 घण्टा पनि महत्त्वपूर्ण सामग्री प्रस्तुत गरिरहँदा थोरै जस्तै लाग्छ। यो कार्यक्रम यहाँहरूले एनटिभी प्लस, एनटिभी कोहलपुर, एनटिभी इटहरीमा त हेर्न सक्नुहुन्छ नि। दैनिक फरक समयमा यी बाहेक सामाजिक सञ्जालहरूमा पनि हेर्न सक्नुहुन्छ। जस्तै युट्युबमा हेर्न सक्नुहुन्छ, नेपाली टेलिभिजनको मोबाइल एप छ त्यसमा हेर्न सक्नुहुन्छ, अनि वेबसाइट छ नेपाली टेलिभिजनको त्यसमा पनि हेर्न सक्नुहुन्छ, र फेसबुकमा पनि हेर्न सक्नुहुन्छ। फेसबुक पेज छ नेपाली टेलिभिजनको, नेपाली टेलिभिजन नाम छ जसको, जहाँ साँझ 5 देखि 6 बजेसम्म यो कार्यक्रम लाइभ नै हुने गर्छ। अर्को कुरा हामीले बार भन्दै आएका छौँ कि दर्शक महानुभावहरू, कार्यक्रम कस्तो लाग्छ हामीलाई सल्लाह, प्रतिक्रिया, सुझाव पठाउन नबिर्सनुहोला, ती हाम्रा मार्गदर्शक हुन्। अर्को कुरा, यहाँहरूको पनि स्वास्थ्य सम्बन्धी कुनै जिज्ञासा छन्, प्रश्न छन् भने पनि पठाउनुहोला। तिनलाई सम्बोधन गर्दै हामी विज्ञहरू छनौट गर्छौँ, विषयवस्तु छनौट गर्छौँ र यहाँ प्रस्तुत गर्नेछौँ। यी कामहरूको लागि चाहिँ यहाँहरूले टेलिफोन गर्न सक्नुहुन्छ, त्यही नम्बरमा एसएमएस पनि गर्न सक्नुहुन्छ, भाइबर पनि त्यही नम्बरको छ, भाइबर मार्फत पनि यहाँहरू हामीसँग जोडिन सक्नुहुन्छ। या अलिक लामो लेख्नु छ भने इमेल गर्दा पनि हो, इमेल ठेगाना पनि हामीले स्क्रिनमा देखाइरहेका छौँ। फेरि पनि भन्छौँ, जाने बेलामा सतर्क बनौँ, आफू पनि बचौँ, अरूलाई पनि बचाउँ, हेलचेक्राइ पटक्कै नगरौँ। कोरोना भाइरस केही होइन भनेर हेलचेक्राइ गरेर नबसौँ, जसले गर्दा आफू र आफ्नो परिवार नै खतरामा पर्न सक्छौँ। केही समय हामीले सावधानी, सजगता अपनायौँ भने पक्कै पनि बच्न सक्छौँ।
यो आग्रहसँगै आजको लागि कार्यक्रमबाट छुट्टिन्छौँ। भोलि आजकै सम्ममा फेरि पनि भेटौँला। हस्त, नमस्ते।